सावधान सावधान, भ्रष्टाचार, सामाजिक कुरीति र अन्याय, शक्तिको दुरुपयोग, दण्डहीनता, सिस्टम चेक। नमस्कार, म दिवाकर गेवाली र यहाँहरू हेर्दै हुन्छ सिस्टम चेक। दर्शकहरू, मुलुक सञ्चालन विधिबाट हुन्छ। विधिले व्यवस्था बनाएको छ। व्यवस्था विधिबाट चल्ने भए पनि सञ्चालनका लागि व्यक्ति कायम भएका छन् र व्यक्तिबाट गल्ती कमजोरी नहोस् भनी व्यक्तिका लागि पनि व्यवस्थाले अर्को व्यवस्था गरी व्यक्ति नै खटाएको छ। यस्तै व्यवस्थाहरूमध्येको एक हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। सिस्टम चेक। सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूमा आयोग यो आग्रह गर्न चाहन्छ, तपाईँ मर्यादित भएर काम गर्नुहोस्, आफ्नो चरित्रलाई सुधार्नुहोस्, जनउत्तरदायी भावना लिएर जनताका सरोकारका कामहरू गर्दै जानुहोस्। त्यस अवस्थामा आयोग सदा तपाईँहरूको साथमा छ। तसर्थ सुधार आफैबाट खोज्नुहोस्, हाम्रो यही कामना छ। व्यवस्थाभित्र बसेका व्यक्तिहरूले जनउत्तरदायी भावना राखी नागरिक अधिकार रक्षार्थ कार्य गरेमा उसको जीवन सम्मानित हुन्छ, अन्यथा ऊ दण्डको भागीदार हुन्छ र दण्ड दिने अधिकार धेरै निकायहरूमा रहे पनि प्रशस्त अधिकार बोकी बसेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख छ र यो संस्थाले अधिकार अनुसार उत्तरदायित्व पनि निर्वाह गर्दै आएको मान्दछ आजको दिनसम्म। अख्तियारमा अहिले जुन टेन्डेन्सीमा, जुन अनुपातमा चाहिँ उजुरीहरू प्राप्त हुने गरेको छ, त्यो चाहिँ उल्लेखनीय सङ्ख्यामै छ भन्नुपर्छ। विगत वर्षमा झन्डै 22,000 उजुरीहरू प्राप्त भएका थिए र त्यही टेन्डेन्सीमा अहिले पनि प्राप्त भइरहेको छ र मुद्दा जाने क्रममा पनि हरेक दिन जस्तो एउटा दुईटा मुद्दाहरू चाहिँ गइरहेको स्थिति चाहिँ छ अहिले। अब हामीले धेरैभन्दा धेरै प्रयत्न त गरिरहेका छौँ र आयोगले पनि धेरैभन्दा धेरै प्रयत्न गरिरहेकै छ। आयोग पनि अब अलि बढी समय चाहिँ उसले दिइरहेको स्थिति चाहिँ छ र फर्चुट गर्ने स्थिति पनि उल्लेखनीय सङ्ख्यामा छ। पोहोर परारको भन्दा उल्लेखनीय सङ्ख्यामै फर्चुट भएको स्थिति पनि छ। त्यस कारणले अब जुन अनुपातमा उजुरीहरू पर्छ त्यही अनुपातमा फर्चुट हुन्छ भन्ने त होइन, किनभने त्यसमा उजुरी दिने एउटा विषय हो भने अनुसन्धान गर्ने लाग्ने समय अर्को विषय हो। त्यस कारणले यसलाई अलिकति पाइल भएर गइरहेको स्थिति भए तापनि हामीले धेरै प्रयास चाहिँ गरिरहेछौँ, धेरैभन्दा धेरै प्रयास चाहिँ गरिरहेछौँ र हामी प्रयत्नशील छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बढ्दो उजुरी सङ्ख्यालाई हेर्ने हो भने बुझ्न सकिन्छ आजको दिनमा व्यवस्थाभित्रका व्यक्तिले जन उत्तरदायी भावना राख्नुपर्ने स्थानमा धन उत्तरदायी भावना अधिक मात्रामा राखेका छन्। व्यवस्थाभित्र बसी व्यवस्थालाई नै व्यक्तिगत बनाउन थालेका छन्। व्यवस्थाभित्र बसेका व्यक्तिहरूको व्यक्तिवादी सोचका कारण नागरिकहरूका असन्तुष्टि व्यवस्थाभित्रका व्यक्तिहरूप्रति बढ्दो छ। साथै आयोगमा बढ्दो उजुरी निवेदनहरूलाई आधार मान्ने हो भने बुझ्न सकिन्छ नागरिकहरू मुलुकमा मौलाउँदो भ्रष्टाचार अथवा व्यक्तिवादी प्रवृत्तिको विरोध गर्दछन् र यसको समाधान वा भ्रष्टाचार निवारणका लागि सूचनाको माध्यमबाट अख्तियारलाई सहयोग गरिरहेका छन्। अख्तियार पनि नागरिकहरूको उजुरीलाई प्राथमिकता दिँदै गुनासोको यथार्थ बुझी भ्रष्टाचार निवारणका लागि पहल गरिरहेको बताइरहेको अवस्थामा हामीले केही यस्ता जनगुनासो पनि सुनेका छौँ जसमा अख्तियारको गति केवल चर्चाका लागि पो हो कि भन्ने भान हुन्छ। सत्य के हो? अख्तियारको गति भ्रष्टाचार निवारणका लागि हो या केवल चर्चाका लागि? यी दुई विचारको अध्ययन गरिरहेका छौँ र अध्ययनका लागि हामीले विषय बनाएका छौँ मिस्सो नामको औषधि खरिद प्रकरणलाई, जसमा अख्तियारले स्वास्थ्य सेवा विभागमा कार्यरत सानादेखि विशेष दर्जाका व्यक्तिहरूलाई निलम्बनमा राखी कारवाही अगाडि बढाएको थियो र यो विषयले समाजमा ठूलो चर्चा पाएको थियो। सिस्टम चेक। परिभाषा अनुसार समग्र मुलुकवासीको सुस्वास्थ्य सबलीकरणका लागि विधिले स्वास्थ्य मन्त्रालय बनायो र स्वास्थ्य मन्त्रालयको महत्त्वपूर्ण कार्य विभागको रूपमा स्वास्थ्य सेवा विभाग स्थापना गर्यो। विभागले आफू मातहतका महाशाखा, शाखा तथा विभिन्न अस्पतालहरूद्वारा समुदायसम्म पहुँच राख्छ र समुदायको आवश्यकता पूर्ति गर्दै थप आवश्यकताहरूको खोजी गरी मन्त्रालयलाई सल्लाह दिन्छ र मन्त्रालयले सो सल्लाह बमोजिम विभिन्न विदेशी विद्वानहरूको सहयोगमा स्वास्थ्य नीति बनाउँदै आवश्यक कारवाहीका लागि फेरि विभागलाई नै खटाउँछ र विभागले मुलुकको सीमासम्म सो नीति योजना लागू गराउने कार्य गर्दछ। अहिले हामी स्वास्थ्य नीतिको कुरा गर्दैछौँ। यही चिनबाट नेपालको स्वास्थ्य क्षेत्र निर्देशित तथा चलायमान छ, तर विधि अनुसार सञ्चालन हुनुपर्ने विभाग व्यक्ति अनुसार सञ्चालन भइरहेको एक तथ्य विगतका दिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गर्न खोज्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गर्न खोजेको सो प्रकरण थियो स्वास्थ्य सेवा विभागमा नागरिक स्वास्थ्य सबल बनाउन बसेको विभागका केही शाखाहरूमा
बस्ने व्यक्तिहरूले जनहित भन्दा धनहितलाई प्राथमिकतामा राखी नागरिक स्वास्थ्यलाई नकारात्मक बनाए, आफूले अकुत सम्पत्ति आर्जन गरे तर नागरिकको स्वास्थ्यमा असर पारिरहेका छन्। विभागमा रहेका विभिन्न विषयहरूमध्ये एक सुत्केरी स्वास्थ्यका लागि आवश्यक औषधि मिसो खरिद प्रकरणमाथि ध्यान केन्द्रित गर्यो र विभिन्न चरणको पूछताछ पश्चात यो निर्णयमा पुग्यो कि स्वास्थ्य सेवा विभागले विक्रम सम्वत 2069-70 लागि खरिद गरेको मिसो नामको औषधि आवश्यकताभन्दा अधिक खरिद गर्यो। मिलोमतोमा औषधिको मूल्य पनि अधिक तिर्यो, साथै अगुणस्तरीय औषधि लिएर राज्यको पैसा नोक्सान गर्यो। ठेकेदार कम्पनीलाई फाइदा पुर्यायो। खरिद गरिएका औषधिहरूलाई उचित भण्डारण गरिएन, अर्थात् आफ्नो भूमिका र जिम्मेवारीलाई दुरुपयोग गरी मुलुकलाई नोक्सान पुर्यायो। अनुसन्धान पश्चात यी र यस्ता विषयहरू उठान गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलो चरणमा केही निलम्बन र गिरफ्तारी गर्यो, जसमा मिसो खरिदका लागि पहल गर्ने परिवार स्वास्थ्य महाशाखाका तत्कालीन प्रमुख डाक्टर सेनेन्द्र उप्रेती र लेखापाल ज्ञानेन्द्र पौडेल परे। तर सो गिरफ्तारी र निलम्बनको पश्चात सो कारवाही फुकुवा भयो र अख्तियारले यो विषयमा पहिला भन्दा फरक धारणा राख्दै पक्राउ परेका डाक्टर सेनेन्द्र उप्रेती र ज्ञानेन्द्र पौडेललाई सरकारी गवाही बनाउँदै यो प्रकरणमा नयाँ गिरफ्तारी चलाए, जसमा नयाँ अनुहारहरू आए। अख्तियारको अनुसन्धान जारी रहेको अवस्थामा यो प्रकरण अन्तर्गत दोस्रो चरणको गिरफ्तारी भयो, जसमा अवकाश प्राप्त गरिसकेका महानिर्देशक डाक्टर मिङमा ग्याल्जेन शेर्पा, तत्कालीन समयको आपूर्ति व्यवस्था महाशाखा प्रमुख डाक्टर नरेश प्रताप केसी, साथै आपूर्ति व्यवस्थाभित्र प्रोक्युरमेन्ट म्यानेजमेन्ट तथा खरिद इकाइमा बस्ने केही कर्मचारी सहित कुल 10 जना पक्राउ परि निलम्बन भए र सप्लायरलाई पनि मुद्दामा राखिएको देखियो। दोस्रो पटकको विषय थियो सम्बन्धित महाशाखाको मागभन्दा अधिक औषधि खरिद गरेको, गुणस्तरहीन औषधि खरिद गरी नेपाली नागरिकलाई खान बाध्य गरेको, औषधि खरिद गर्दा समाप्ति मितिमा ध्यान नदिएको, औषधि महँगो मूल्यमा खरिद गरेको, कन्सल्टेन्टबाट र सप्लायरको प्रभावमा परेको लगायत। दोस्रो चरणको निलम्बन तथा पक्राउ प्रक्रिया पश्चात थप कुराहरू यो मुद्दामा जोडिए र तोके बमोजिम गुणस्तर नभएको औषधिलाई पेमेन्ट उपलब्ध गराएको अभियोगमा केही थप निलम्बन भयो, जसमा तत्कालीन आपूर्ति व्यवस्था महाशाखाका प्रमुख तारानाथ दाहाल र तत्कालीन महानिर्देशक डाक्टर लखनलाल शाह पनि पर्न आए। अभियुक्तहरूको बयानसहित अख्तियारले मुद्दा विशेष अदालत पुर्यायो र अन्तमा सो प्रकरणको अभियोगीहरूलाई विशेष अदालतले सामान्य धरोटी राखी तारिकमा छोड्यो। औषधि खरिद प्रकरणबारे अख्तियारले थालेको अन्तिम अनुसन्धान मुद्दा बन्दै विशेष अदालत पुग्यो र अदालतमा अख्तियारले अभियोगी बनाई प्रस्तुत गरेका अभियोगीहरूका वकिलहरूले आफ्नो बचाव गर्दै एउटै कुरा पटक पटक दोहोऱ्याए के अख्तियारले ल्याएको मुद्दाको अनुसन्धान विवेकी र पक्षपातविहीन छ, के अख्तियारको अनुसन्धानले पूर्णता राख्छ। तर यसको जवाब अख्तियारले दिन सकेको अवस्था थिएन। के थियो ती प्रश्नहरू तपाईँले पनि जान्नु आवश्यक छ। हामी ती प्रश्नको उत्तर सहित उपस्थित हुनेछौँ। अहिलेको लागि एउटा विश्राम लियौँ। सिस्टम चेक, सिस्टम चेक, सिस्टम चेक। कुनै एउटा बैंक जहाँका कर्मचारीहरूले गैर बैंकिङ चरित्र देखाई कानूनको व्यवस्था गर्दै आफू र आफ्ना व्यक्तिहरूलाई फाइदा पुर्याउँदछन्, सो अवस्थामा के हुन्छ त? अहिले त कर्जा सूचना केन्द्रबाट ऋणी डिफल्टर भएका छ भने जानकारी आउँछ, बैंकहरू कुनै पनि संस्थाहरूमा आउँछ। त्यो आइसकेको अवस्थामा त्यो डिफल्टरलाई ऋण दिने अवस्था रहँदैन। अब त्यसरी ऋण दिएको छ भने त्यो निर्णयकर्ता अथवा स्वीकृत गर्ने पदाधिकारीहरू जिम्मेवार हुन्छ। अवश्य पनि राष्ट्र बैंकले त्यस्ता बैंक र बैंकरहरूलाई कारवाही गर्दछ, तर विधिको यो वचनप्रति नागरिक कति पनि विश्वास राख्दैन। बोथ कास्टमर डेभलपमेन्ट ब्याङ्कमा 1 करोडको डिफल्टर त्यही ब्याङ्कमा थियो। म पहिले तत्कालीन शिखर फाइनान्स, अहिले मर्ज भएर कास्टमर डेभलपमेन्ट ब्याङ्क। त्यतिखेर मेरो आम्दानी केही थिएन। उद्धव केसीजी र चन्द्र खत्रीजीले मलाई लोन भिडाइदिएको सबै थाहा छ। कहाँ केही हुनेवाला छैन। हराउँदो भरोसा र विश्वास सहित सञ्चालनमा रहेको नेपालको बैंकिङ व्यवसाय बारेको एक सनसनीपूर्ण अनुसन्धान। सिस्टम चेक, सिस्टम चेक, सिस्टम चेक। प्रतीक्षा गर्नुहोस्। सिस्टम चेक, सिस्टम चेक, सिस्टम चेक। हाम्रो मुलुकमा व्यक्ति अनुसार विचार व्यक्त हुन्छन् र सबैले आफ्नो विचारलाई उत्तम मान्दै आएको देखिन्छ र यस्तो कुरामा विवाद उत्पन्न भएको अवस्थामा कसको विचार उत्तम हो र कसको विवेकविहीन यो निर्धारण गर्ने कार्य अदालतले गर्दछ र औषधि खरिद प्रकरणमा विभागका व्यक्तिहरूले विवेकहीन निर्णय गरे भन्दै अख्तियार प्रमाणसहित अदालत पुगेको अवस्थामा अभियुक्तका रूपमा उपस्थित व्यक्तिहरूले पनि आफ्नो पक्ष राख्दै थिए, जसमा आफूहरूको निर्णय उत्तम हो भन्ने भान पर्दथ्यो। स्वास्थ्य सेवा विभागले मुलुकभरिका नागरिकलाई सबल स्वास्थ्य दिने जिम्मेवारी सहित कार्य गर्दछ। यसका लागि यो विभागसँग केही आवश्यक अधिकार पनि छन्, जसलाई यहाँ बसेका व्यक्तिहरूले
योजना र नीति अनुरूप प्रयोग गर्ने गराउने गरिआएका छन्। स्वास्थ्य मन्त्रालयमा कार्यरत कर्मचारी झण्डै 27,000 को हाराहारीमा छन् भने विभिन्न समितिमा परिणत अस्पतालहरूमा कार्यरत कर्मचारीहरूको संख्या गन्य हो भने मुलुकभरिमा सरकारी खाताबाट तलब खाने कर्मचारीहरूको संख्या 50,000 भन्दा बढी पुग्न जान्छ। ती सबै कर्मचारी र अस्पतालको पूर्ण व्यवस्थापनको जिम्मा स्वास्थ्य सेवा विभागमा रहेको बुझ्न सकिन्छ र ती जिम्मेवारीहरू विभागभित्र रहेका विभिन्न महाशाखाहरूको साथ सहयोगबाट विभागले गर्नुपर्ने हुन्छ। विभागको काम सबल र सहज होस् भनी राज्यले यहाँ कार्यरत डाक्टर तथा कर्मचारीहरूलाई चाहेको सुविधाहरू प्रदान गर्दछ। कतिपय अवस्थामा यहाँ देखिएको सुविधा नेपालका अन्य सरकारी कार्यालयमा कार्यरत कर्मचारीहरूले पाएका छैनन्। उदाहरणको रूपमा यहाँहरूले आजको दिनमा पनि विभागको आँगनमा बसेका यी महँगा देशी विदेशी नम्बरका सवारी साधनहरूलाई मान्न सक्नुहुन्छ, जसको प्रयोग आवश्यकताभन्दा अधिक देखिन्छ। अर्थात् नपाउनेले पनि यहाँ सरकारी खर्चबाट सवारी चढ्दै आएका छन्। यो सबैको एउटै कारण हो, नागरिकलाई सबल जीवन दिने स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारी तथा डाक्टरहरूलाई पनि सबल बनाउनु पर्ने हुन्छ र यिनले माग गरेको वस्तु महत्त्वपूर्ण मान्दै यिनलाई उपलब्ध गराउनु पर्ने हुन्छ। नेपालको स्वास्थ्य नीति मिश्रित छ, अर्थात् सक्नेले संसारको जुनसुकै अस्पतालमा उपचार गराए पनि हुन्छ, तर नसक्नेले बिना उपचार ज्यान गुमाउन नपरोस् भन्ने मान्यता राख्दछ। आर्थिक रूपमा कमजोर नागरिकहरूका लागि विभिन्न सरकारी र समितिमा सञ्चालित अस्पतालहरू कायम भएका छन्, जसको पूर्ण लगानी सरकारबाटै हुन्छ। नेपाल सरकारले यो कार्यका लागि ठूलो धनराशि खर्च गर्ने गर्दछ, जुन रकमको 80% भाग नेपाली नागरिकको खाताबाट जान्छ भने बाँकीको 20% विभिन्न दात्री निकायहरूले सहयोग गर्ने गरेका छन्। ती रकमहरू नागरिक स्वास्थ्य सबल बनाउने उद्देश्यमा खर्च हुने गरेका छन्। यो मान्यता हो। विभागको महाशाखामा बसेका निर्देशकहरूको निर्देशनमा आवश्यकताको पहिचान हुन्छ र सो आवश्यकतालाई महानिर्देशकको सक्रियतामा मन्त्रालयको सचिवले स्वीकृति दिने गर्दछन् र कहीँ नभएको नियम अन्तिम खरिद योजनाका लागि विश्व बैंकको सहमति पनि आवश्यक मानिएको छ हाम्रो मुलुकमा। यस अर्थमा विशेषज्ञ र विद्वानको विचार मन्थन पश्चात मात्र स्वास्थ्य सेवा विभागले कुनै निर्णय लिने गरेको छ र कार्य गराउनका लागि पनि विभाग प्रमुखको निगरानीमा विभिन्न महाशाखाहरूले कार्य गर्दै गराउँदै आएका छन्। यही प्रक्रिया अनुसार विक्रम सम्वत 2069, 70 र 70-71 का लागि विभागमा रहेको परिवार स्वास्थ्य महाशाखाले गर्भवती महिलाहरूको अत्यधिक रक्तस्रावका कारण मृत्यु हुने अवस्थालाई नियन्त्रण गर्न मिसो नामको औषधि 13 लाख चक्की वार्षिक रूपमा खरिद गर्ने योजना बनायो। यो योजना प्रस्तुत गर्दा बखतको विभागीय प्रमुख थिए डाक्टर सेनेन्द्र उप्रेती। नियमअनुसार परिवार स्वास्थ्य महाशाखाको सो माग आपूर्ति महाशाखामा पुग्यो र प्रक्रिया अनुसार माग बमोजिमको औषधि आवश्यक छ वा छैन, साथै बजार मूल्य, अन्तर्राष्ट्रिय अवस्था लगायतका विभिन्न आवश्यक कुराका लागि विश्व बैंकले खटाएको कन्सल्टेन्टबाट परियोजना स्वीकृत हुँदै आपूर्ति व्यवस्था महाशाखा पुनः फर्किआयो। आपूर्ति व्यवस्था महाशाखाले विश्व बैंकको गाइडलाइनमा बसी बनाएको खरिद योजना महानिर्देशक सामु पेश गर्यो र नियम अनुसार महानिर्देशकले सो योजनाको एक कपी मन्त्रालयको सचिव समक्ष पेश गर्यो र मन्त्रालयको स्वीकृति पश्चात सो खरिद योजनालाई पूर्णता दिन विश्व बैंक सामु प्रस्तुत गरियो र सबैको जानकारीबाट स्वीकृत सो प्रक्रियाले पूर्णता पायो, अर्थात् औषधि खरिद भयो। तत्कालीन समयमा यो औषधि खरिद प्रकरणमा महानिर्देशक थिए डाक्टर मिङमा ग्याल्जेन शेर्पा, आपूर्ति व्यवस्था विभाग प्रमुख थिए डाक्टर नरेश प्रताप केसी, परिवार स्वास्थ्य महाशाखा प्रमुख थिए डाक्टर सेनेन्द्र उप्रेती, विदेशी कन्सल्टेन्टको रूपमा श्याम सुन्दर शर्मा र महाशाखाको माग बमोजिम आपूर्ति महाशाखाको निर्देशनमा कार्य गर्दै आएका तल्ला दर्जाका कर्मचारी। विभागमा बसेका सबै विद्वान तथा डाक्टरहरूले असल मानी योजना बनाए। योजना अनुसार टेन्डर हुँदै टेन्डर पाएको कम्पनीले विभागले तोकेको ल्याबबाट औषधि टेस्ट गराई गुणस्तर प्रमाण सहित माग गरिएको औषधि स्टोर इन्ट्री गरायो। औषधि स्टोर हुँदै मुलुकभरिका 42 जिल्लाका हेल्थ पोस्टमा पुग्यो। गरिब असहायका लागि सित्तै उपलब्ध गराउन पठाइएको सो औषधि 42 जिल्लाको गरिब तथा निमुखाले खाए पनि र यसका लागि राज्यले ठूलो धनराशि खर्च गर्यो, जसमा केही अंश विदेशी दाताहरूको छ भने 80% रकम नेपाली पसिनाको। तर पछिल्लो समयमा सो औषधिबारे सम्बन्धित परिवार स्वास्थ्य महाशाखामा केही गुनासो आयो र परिवार स्वास्थ्य महाशाखा कि डाक्टर सिलु अर्यालले आफ्नो अगुवाईमा औषधिको गुणस्तर पुनः जाँच्नका लागि विक्रम सम्वत 2069 साल फागुन महिनामा औषधि व्यवस्था विभाग पठाइन्। औषधि व्यवस्था विभागबाट औषधिको अन्तिम गुणस्तर मूल्याङ्कन भएर विक्रम सम्वत 2070 साल भाद्र 15 गते परिवार स्वास्थ्य महाशाखामा आइपुग्यो। चिठी डाक्टर सिलु अर्यालको टेबलमा आयो।
जसको पदार्थ आपूर्ति व्यवस्था महाशाखा स्वास्थ्य सेवा विभागमा पुग्यो र रिपोर्टले सो औषधिमा भनिए बमोजिमको गुणस्तर देखाएन। साथै सो औषधिहरूले नागरिक स्वास्थ्यमा सकारात्मक सहयोग गर्न नसक्ने निर्णय गर्दै मुलुकभरि छरिएर रहेका ती औषधिहरू तुरुन्त नागरिकको पहुँचबाट हटाउन निर्देशन दियो। स्वास्थ्य सेवा विभाग, आपूर्ति महाशाखा र परिवार स्वास्थ्य महाशाखामा औषधि व्यवस्था विभागको चिठी पुग्यो। दर्ता किताबमा दर्ता चलानी भयो, तर गुणस्तरविहीन मानिएको सो औषधि नेपाली नागरिकहरूलाई विभागले खुवाइरह्यो। औषधि व्यवस्था विभागबाट प्रमाणित भएर आएको सो चिठीलाई कसैले महत्त्व दिएनन्। तै चुप मै चुपमा काम चलिरह्यो। हामीले यो चिठीबारे अख्तियार सामु आएका सबैको बयान हेरेको अवस्था छ र सबैले यो चिठीबारे अनभिज्ञता नै प्रकट गरिरहेका छन्। न कुनै निर्देशक, न महानिर्देशक, न कुनै सामान्य दर्जाका कर्मचारी, सबै केवल अनभिज्ञता मात्र प्रकट गरिरहेका छन्। अख्तियारले पनि यो प्रकरणको यस्ता महत्त्वपूर्ण प्रमाणमाथि ध्यान दिएर दोषी किटान गर्न सकेको छैन। कोही बोल्न नमानेको यो प्रकरणलाई हामी सरकारी बयानमा आएको अवस्थामा मात्र बयान गर्ने अवस्थामा छौँ। अख्तियार सामु यो प्रकरणमा आएको बयानहरूलाई पढ्ने हो भने त्यसमा डाक्टर लखनलाल शाह, डाक्टर तानानाथ दाहाल र औषधिको प्रमाणीकरणका लागि चिठी पठाउने डाक्टर सिल्लु अर्याल समेतले अख्तियारले कारवाही चलाई सञ्चारलाई दिएको जानकारी पश्चात मात्र आफूहरूले सो रिकलको चिठीबारे जानकार भएको बयान दिएका छन्। तर अख्तियारले तिनको बयानलाई होइन कि कार्यालयमा रहेको दर्ता चलानी किताबलाई मान्यता दिई प्रकरणमा तिनको भूमिका माने र आयोगको अनुसन्धान पश्चात गुणस्तरहीन औषधिका लागि पैसा दिएको भनी तत्कालीन आपूर्ति व्यवस्था महाशाखा प्रमुख तारानाथ पोखरेल लगायतका व्यवस्थाभित्रका व्यक्तिहरू निलम्बनमा परि मुद्दामा परे। मुद्दाको अन्तिम टुङ्गो नलागिसकेको अवस्थामा कसले सजाय पाउँछन् र कसले उन्मुक्ति, यो भोलिको दिनले तय गर्नेछ। तर यो प्रकरणमा अरू पनि केही यस्ता अभियोगहरू छन् जसको प्रष्ट दोषी अख्तियारले अदालत सामु पेश गर्न सकेको छैन। केवल जिम्मेवारीको हिसाबले मात्र मुद्दा हालेको देखिन्छ, तर सो कार्यमा पनि कसैलाई काखा कसैलाई पाखा गरेको प्रमाण हामी यहाँहरू सामु राख्नेछौँ। अहिलेको लागि एउटा विश्राम। सिस्टम चेक, सिस्टम चेक, सिस्टम चेक। कुनै एउटा बैंक जहाँका कर्मचारीहरूले गैर ब्याङ्किङ चरित्र देखाई कानुनको व्यवस्था गर्दै आफू र आफ्ना व्यक्तिहरूलाई फाइदा पुर्याउँदछन्, सो अवस्थामा के हुन्छ त? अहिले त कर्जा सूचना केन्द्रबाट ऋणी डिफल्टर भएका छ भन्ने जानकारी आउँछ। बैंकहरू कुनै पनि संस्थाहरूमा आउँछ। त्यो आइसकेको अवस्थामा त्यो डिफल्टरलाई ऋण दिने अवस्था रहँदैन। अब त्यसरी ऋण दिएको छ भने त्यो निर्णयकर्ता अथवा स्वीकृत गर्ने पदाधिकारीहरू जिम्मेवार हुन्छ। अवश्य पनि राष्ट्र बैंकले त्यस्ता बैंक र बैंकरहरूलाई कारवाही गर्दछ, तर विधिको यो वचनप्रति नागरिक कति पनि विश्वास राख्दैन। भूत काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कमा 1 करोडको डिफल्टर त्यही ब्याङ्कमा थियो। म पहिले तत्कालीन शिखर फाइनान्स, अहिले मर्ज भएर काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्क। त्यतिखेर मेरो आम्दानी केही थिएन। उद्धव केसीजी र चन्द्र खत्रीजीले मलाई लोन भिडाइदिएको सबै थाहा छ। कहाँ केही हुनेवाला छैन। हराउँदो भरोसा र विश्वास सहित सञ्चालनमा रहेको नेपालको बैंकिङ व्यवसाय बारेको एक सनसनीपूर्ण अनुसन्धान। सिस्टम चेक, सिस्टम चेक, सिस्टम चेक। प्रतीक्षा गर्नुहोस्। सिस्टम चेक, सिस्टम चेक, सिस्टम चेक। अख्तियारले अनुसन्धान गरी ल्याएको यो प्रकरणले मुलुकका असंख्य प्रसव व्यथामा रहेका महिलाहरूले औषधिको नाममा कम गुणस्तर भएको औषधि खानु परेको रहस्य खोल्यो। विभागमा लापरवाही पनि देखायो। राज्यले गुणस्तरहीन औषधिका लागि करोडौं रुपियाँ चुक्ता गरेको पनि बतायो। समग्रमा भन्दाखेरि नागरिकको स्वास्थ्य र स्वार्थ सञ्चालनमा रहेको सो कार्यक्रमले नागरिकलाई आघात पुर्याए पनि व्यवस्थाभित्रका कर्मचारीलाई तथा ठेकेदार व्यवसायीलाई मालामाल बनायो। तर के नागरिक स्वास्थ्यमाथि आघात पुर्याउने सो निर्णयमा बसेका या सहयोग पुर्याएका सबै व्यक्तिहरूलाई अख्तियारको कारवाहीले समेट्यो त? यसबारेमा कुरा गर्दा हामीले स्वास्थ्य सेवा विभागमा अख्तियारको अनुगमन साथै प्रवेश गर्नुपर्ने हुन्छ। जुन बेला अख्तियारले आवश्यकताभन्दा अधिक औषधि खरिद गरेको अभियोगमा तत्कालीन परिवार स्वास्थ्य महाशाखा प्रमुख डाक्टर सेनेन्द्र उप्रेतीलाई निलम्बन गर्दै पक्राउ गर्यो। सो पश्चात सो अभियोगमा सेनेन्द्रको निलम्बन फुकुवा गर्दै सोही कसुरमा निर्णय गर्दाको बखतको तत्कालीन महानिर्देशक मिङमा ग्याल्जेन शेर्पा, आपूर्ति व्यवस्था महाशाखा प्रमुख नरेश प्रताप केसी तथा आपूर्तिका अन्य कर्मचारीहरूको सहभागिता देखाई पक्राउ गर्यो। पक्राउको आधार के त? यो विषयमा कसैले आफ्नो बलियो आधार राखेको छैन। यो विषयमा अख्तियार सामु पक्राउ परेका विभिन्न कर्मचारीहरूको बयान हेर्ने हो भने कसको निर्देशनमा आवश्यकताभन्दा अधिक औषधि खरिद गरिएको हो सोको यकिन हुन सकेको छैन। औषधि खरिदबारे तत्कालीन आपूर्ति व्यवस्था महाशाखा प्रमुख डाक्टर नरेश प्रताप केसीको बयान हेर्ने हो भने
उनले प्रश्न भनेका छन् औषधिको परिणाम सम्बन्धित महाशाखाको माग तथा सहमति बमोजिम नै खरिद भएको हो। तर तत्कालीन परिवार स्वास्थ्य महाशाखा प्रमुख डाक्टर सेनेन्द्र उप्रेतीको बयान हेर्ने हो भने उनले प्रश्न भनेका छन् मैले केवल 25 लाख बजेट मात्र देखाएको हो र यसमा 41,650 क्याप्सुल आउँछ। अर्कोतिर तिनको अर्को बयान हेर्ने हो भने तत्कालको लागि यो कार्यक्रम सञ्चालन रहेको जिल्लाहरूको लागि 6 लाख चक्की वार्षिक रूपमा चाहिन्छ। यो दुवै अवस्थामा विचार पुर्याउँदा बुझ्न सकिन्छ औषधि खरिदका लागि सबैको सहमति भएको थियो। तर विडम्बना त्यो फाइल पनि विभागका विभिन्न महाशाखाबाट हराएको अवस्था छ र जसलाई खोज्नका लागि विक्रम सम्वत 2070 साल फागुनमा इपिडेमियोलोजी शाखा प्रमुख डाक्टर बाबुराम मरासिनीको नेतृत्वमा एक छानबिन समिति काम भएको थियो जसको परिणाम आजसम्म आएको छैन। फाइल हरायो भनेर हजुरको छानबिन समिति अध्यक्षतामा छानबिन समिति गठन गरियो, त्यसको रिजल्ट चाहिँ केही पनि देखिँदैन। त्यही त अब त्यो मैले विभिन्न महाशाखा महानिर्देशकको कार्यकक्षमा गएर चाहिँ यो फाइल कहाँ गयो मलाई फाइल दिनु पऱ्यो, छानबिन समितिको रिपोर्ट यो फाइल बिना चाहिँ बन्न सक्दैन भनेर चाहिँ प्रयासहरू गरेँ। तर फाइल उपलब्ध नगराइएको कारणले अनि चाहिँ त्यो चाहिँ काम सम्पन्न गर्न प्रतिवेदन बनाउन सके। तिनटै महाशाखाबाट फाइल आएन, कहीँबाट पनि यो चाहिँ फाइल हरायो भने सबै ठाउँबाट। सो पछाडि चाहिँ के गर्न सक्ने अवस्था रहेन। बिना फाइल त प्रतिवेदन बन्ने चाहिँ अब आधारै भयो, बिना आधार चाहिँ पनि अब प्रतिवेदन बन्ने नसक्ने। सर के कुन चाहिँ फाइल हराएको सम्बन्धमा के त्यो मिसोप्रोस्टोल भन्ने चाहिँ औषधिको जुन चाहिँ अनि खरिद भएको थियो त्यो सम्बन्धमा। खरिद कि पेमेन्ट हो सर? त्यो मिसोप्रोस्टोल भनेर लेखेको थियो। अब त्यसको खरिदको कि पेमेन्ट दिने फाइल हरायो? मलाई त्यो पनि थाहा छैन, तर त्यो मिसोप्रोस्टोल भनेर चाहिँ लेखेको थियो छानबिन गर्ने भनेर। त्यसमा अरू चाहिँ डिटेल केही लेखेको पनि थिएन। एकदम छोटो चिठी थियो। यो कमिटी चाहिँ मन्त्रालयबाट बनाइएको? त्यो कमिटी कहाँबाट बनाएको त्यो पनि थाहा छैन मलाई। यहीँबाट बनाएको कि मन्त्रालयबाट बनाएको, म त्यो कमिटी चाहिँ बनाएको, मलाई संयोजक राखेर कमिटी बनाएको। कसको आदेशमा अधिक औषधि खरिद गरियो यसको यकिन हुन सकेको छैन, किनकि कसैले बोल्न मानेनन् र फाइल हराएको अवस्था छ र यही अभियोगमा कसैले मुद्दा खेपिरहेका छन् भने कसैलाई अख्तियारले सरकारी गवाही बनाई अभयदान दिएको छ। आजसम्म औषधि व्यवस्था विभागले गुणस्तर परीक्षण गरी रिकल गर्नु भन्ने निर्देशन सहित पठाएको सो चिठीलाई दुईवटा महाशाखा र स्वास्थ्य सेवा विभागले चिठी नदेखेको कुरा गरी व्यवस्था गरिरहेको बुझिन्छ र सो चिठीको अनुपस्थितिमा डाक्टर तारानाथ पोखरेल र डाक्टर लखनलाल शाह अभियुक्त देखिँदैछन् भने सोही परिस्थितिमा रहेका एकाउन्टेन्ट ज्ञानेन्द्र पौडेललाई अख्तियारले सरकारी गवाह बनाएको छ। यहाँ सो चिठीको अनुपस्थितिमा हुन गएको 29 लाख पेमेन्ट बारे डाक्टर तारानाथ पोखरेलले भनेका छन् चिठीबारे मलाई थाहा थिएन र पेमेन्ट हुन गयो। यही तर्क सुनि पेमेन्ट दिने लेखापाल ज्ञानेन्द्र पौडेलले अख्तियारको छहारी पाए, तर अरू भने दोषी भए। औषधि गुणस्तर परीक्षणका लागि औषधि व्यवस्था विभागमा चिठी पठाउने काम डाक्टर सिलु अर्यालले गरेको बुझिन्छ र परिवार स्वास्थ्य महाशाखामा कार्यालय सहयोगी मोहनलाल श्रेष्ठले भनेका छन् विभागबाट आएको चिठी मैले डाक्टर सिलु अर्यालको टेबलमा राखेँ, तर डाक्टर सिलु अर्यालले सो कुरा स्वीकार्दिनन् र अख्तियारले तिनलाई दोषी नमानी सरकारी गवाह बनाएको छ र चिठीबारे थप अनुसन्धान भएको देखिँदैन। सो चिठीको अनुपस्थितिमा राज्यले करोडौं रुपियाँ गुणस्तरहीन औषधिका लागि तिरेको छ। कति कर्मचारीले जागिर गुमाउनु परेको छ। साथै गुणस्तरहीन औषधि प्रसव व्यथा नियन्त्रण गर्ने आशामा नेपाली महिलाहरूले खान पर्यो। तर यदि चिठीबारे विभागीय प्रमुखहरूले भने बमोजिम हो भने भोलिको दिनमा यो विभागमा कोही कर्मचारी सुरक्षित छैनन्। तसर्थ चिठी चोर्ने दोषी पत्ता लगाउनै पर्ने थियो। अर्को कुरा, औषधि व्यवस्था विभागले औषधिको गुणस्तर प्रमाणित गर्नु पूर्व गुणस्तर नपुग भएको औषधिलाई गुणस्तरीय छ भनी प्रमाणित गर्ने नेपाल सरकारबाट मान्यता प्राप्त जिस्ट ल्याबोरेटोरिज जस्ता निजी ल्याबहरूलाई थप मान्यता दिइराख्नुको अर्थ र कारण के त? प्राइभेट सेक्टरलाई ल्याबलाई हामीले इन्करेज पनि गर्नुपर्छ एकातर्फ, किनभने सबै गभर्मेन्टले गर्न सक्दैन, किनभने खर्च पनि गर्न सक्दैन। तर यो ल्याबलाई राम्रोसँग गऱ्यो भने मेरो विचारमा अरू पनि चाहिन्छ। यदि अरूको जस्तो विदेशी ल्याब फर्स्ट क्लास यो प्रि क्वालिफाइड गर्नलाई आइएसओ लिनलाई धेरै पैसा अहिले गभर्मेन्टले बिस्तारै दिन्छु भनेको छ। जस्तो अहिले ल्याबलाई 6 करोड छुट्याएको छ। 6 करोड त्यो चाहिँ सुरुवातको लागि हो वास्तवमा है। अझ तपाईँ त्यो ल्याब हेर्नुभयो भने यस्तै काठको टेबल, कहिले पनि काठको टेबल चट्ट स्टेनलेस स्टिल राखेर सफा चिज हुनुपर्छ नि ल्याब भनेको त। अब अहिले त मलाई त के लाग्छ हाम्रो ल्याब जस्तै छैन। अब 2-4 महिनापछि भएन, आइएसओ सर्टिफाई गर्दैन त्यसलाई, किनभने अब सुरुवात गर्न लागि हामीले अब केही टेबल पनि इक्विपमेन्टको साथै टेबलको पनि पैसा मागेको छ 30-40 लाख रुपियाँ, किनभने त्यो छुट्टै चाहिन्छ त्यसलाई कि। जो तपाईँ साँच्चै नै हेर्नुभयो एनआरएफको ल्याब वीरगञ्ज हेर्नुहोस्,
तपाईँ जानुभएको हुन्छ एकचोटि म गर्नेछु अरे अनि यस्तो ल्याब छ त्यहाँ अन्तखेरि अब त्यही भएर त्यो ल्याब पनि हामीले क्याटेगोरी गरेर ल्याबको पनि नियमावली निकाल्दैछौँ राष्ट्रिय औषध प्रयोगशाला एउटा बनाउँदैछ बनायो ड्राफ्ट छ तर मन्त्रालयमा पठाउनु बाँकी छ मन्त्रालयमा स्वीकृति हुनुपर्छ त्यही भएर यो अहिले तपाईँले राम्रो कुरा गर्नुभयो यो जुन चाहिँ अब त्यो अब चाहिँ के छ भने कुनै पनि टेस्ट हामी कहाँ पनि दियो उता पनि दियो भन्ने कुरा चाहिँ हामीले ज्ञान जानकारी भएन अब यदि चाहिँ अब हामीले कुनै ल्याब टेस्ट अब ल्याबको कुनै अडिट गर्दाखेरि ती चिज चाहिँ खोजतलास गर्छौँ। यो प्रकरणको अर्को महत्त्वपूर्ण विषय परिवार स्वास्थ्य महाशाखाका डाक्टर सिलु अर्यालको बयान देखिन्छ। उनको बयान बमोजिम मिसो नामको औषधि हाल मुलुकमा सञ्चालन रहेको जिल्लाहरूका लागि केवल 6,50,000 आवश्यक छ। सोही बारेमा डाक्टर सेनेन्द्रले 6 लाख क्याप्सुल मानेका छन् तर 13 लाख औषधि खरिद कसरी भयो कसको निर्देशनमा यसको पनि यकिन हुन सकेको छैन र यसमा अनुसन्धान पनि पुगेको छैन किनकि औषधि खरिद प्रकरणबारे तात्कालीन महानिर्देशक डाक्टर लखनलाल शाहको बयान बमोजिम विश्व बैंकको खरिद नीति स्वास्थ्य मन्त्रालयको सचिव तथा अर्थ मन्त्रालयको सहमति अनुसार नै खरिद प्रक्रिया अगाडि बढ्छ। तसर्थ बुझ्न सकिन्छ यो प्रकरणमा स्वास्थ्य सचिव प्रवीण मिश्रको प्रत्यक्ष संलग्नता छ तर ती तथ्यहरूलाई बेवास्ता गरिएको छ। सचिव प्रवीण मिश्र अभियोगविहीन छन्। यो प्रकरणमा विभिन्न डाक्टरहरूको बयानमा भनिएको छ विश्व बैंकले खरिद योजनाका लागि नेपालीहरूमाथि विश्वास गर्दैन तसर्थ तिनकै शर्त बमोजिम नेपाल सरकारको कार्यालयमा विदेशी परामर्शदाता राखिएको छ। यो सबै प्रक्रियामा तिनको सल्लाह र सहयोग बमोजिम काम भएको मान्दछ अख्तियार। तर यो प्रकरण विश्व बैंकको स्वनीतिबाटै उब्जेको मान्दै तिनलाई हटाउन वा नेपालको स्वास्थ्य नीतिमा दाताहरूको मनोमानी बन्द गराउन कुनै पहल गरिएको देखिँदैन। हामीसँग केही प्रोक्युरमेन्ट एडभाइजरहरू छन् विदेशी प्रोक्युरमेन्ट एडभाइजर। अब उहाँहरूले आफ्नो टिओआरमा लेखिअनुसारको प्रयोग गर्ने हो। अब यो फेरि पनि मैले के तपाईँलाई जानकारी गराउँ भनेदेखि यो सङ्ख्याको विषयमा समेत हामी अब जुन दात्री निकायले प्रोक्युरमेन्ट एडभाइजरहरूको हामीलाई चाहिने सहयोग दिएको छ त्यो उहाँहरूले रिभ्यू गर्ने कुरा हो है। हामीले के अप्ठ्यारो परेको छ भनेर के सफ्ट्यारो उहाँको कारण कति सफ्ट्यारो छ के अब यस्तो इस्यु पनि आयो यो रिभ्यूको विषय हो। तर यो चाहिँ नि मिडियामा छलफल नगर्दै बेसी हुन्छ कि जस्तो लाग्छ। दाता र हामीसँग सम्बन्धित विषय भयो केही पार्ट यसको अदालत पनि विचाराधीन छ त्यसमा मैले अहिले केही नभनौँ उसो असंख्य अध्यायमा रहेका पाटाहरू केलाउन खोज्ने हाम्रो अभियानमा सबैको उत्तर एक नाश नै रह्यो अर्थात् यो मुद्दा अदालतमा छ तसर्थ यसबारेमा कसैले कसरी बोल्नु तर उत्तर खोजीको चाहना सबैमा कायम छ। डाक्टर मिङमा ग्याल्जेन शेर्पालाई आवश्यकताभन्दा अधिक औषधि खरिद गरेको पनि मुद्दा चलाइएको यो प्रकरणमा सचिव विश्व बैंक लगायतको भूमिकालाई बेवास्ता गर्नुले अख्तियारको शुद्धि अभियानमा प्रश्न चिन्ह उठाउँछ। साथै गलत निर्णय दिने कन्सल्टेन्टहरूको निरन्तरताले यस्ता प्रकरण फेरि पनि भइरहने कुरालाई नकार्न सक्दैन। दर्शकहरू विषयको गहन अध्ययन पश्चात तपाईहरू सामु प्रस्तुत गर्ने हाम्रो यो कार्यक्रममा हामीले जाने बुझेसम्म तथ्यहरूको आधारमा यहाँहरू सामु आज प्रस्तुत भयौँ। हामीले उठाएको विषय वा हाम्रो अनुसन्धानबारे यहाँहरूले केही भन्न छ भने आफ्नो विषय हाम्रो वेबसाइटमा राखिदिन सक्नुहुन्छ। हामी यहाँहरूको सुझाव स्वीकार्नेछौँ र मिलेर अघि बढ्नेछौँ। तपाईको भलो होस्, नेपालको जय होस्। नमस्कार।